पछिल्लो समय में पूर्वी नेपाल ड्रैगन फ्रूट खेती तर्फ किसान को आकर्षण बढ़ी रहेको छ। यही क्रम में धरान उपमहानगरपालिका वडा नंबर 5 ठिंगाबारी में दुईजना दाजुभाई ने नव ऊर्जा बहुद्देश्य कृषि फर्म संचालन गरेर ड्रैगन खेती गरेर मनक्की आमदानी लिइरहेका छन्। स्थानीय सूर्य लिंबू र देवी लिंबू दाजुभाई ने संचालन गरेको नव ऊर्जा बहुद्देश्य कृषि फर्मले लगाएको ड्रैगन फ्रूटबाट छोटो समयमै 6,75,000 आमदानी गरिसकेको फर्म संचालक सूर्य लिम्बुले जानकारी गराएका छन्। यो फल चाहिँ तपाईको वर्षमा लगभग 9 लटसम्म 9 देखि 10 लटसम्म फल फल्छ। अहिले हामीले चाहिँ यो चाहिँ 9 चोटि 9 पटक चाहिँ हामीले हार्वेस्टिङ गरिरहेका छौं। लगभग हाम्रो यो सेकेन्ड लास्ट हुन सक्छ। अब हामीले चाहिँ अहिलेसम्म चाहिँ टेन्टेटिभ हिसाब गर्ने भने लगभग 1.5 टन चाहिँ हामीले हार्वेस्टिङ या टिपेर बजार पठाइसकेका छौँ। अहिले चाहिँ हामीले लगभग यो बिरुवा रोपेको एक साल भयो। एक सालमा चाहिँ अब मध्य भइसकेको छ नि यो बिरुवा। हामीले यो साल हामीले 5,00,000 आमदानी गऱ्यौँ होला खर्च कटाएर। अब अर्को साल त्यसरी एभरेजमा गुणात्मक रूपले बढ्दै जान्छ आमदानीहरू। अब अर्को साल अब समथिङ हामीले आशा गरेका छौँ 10-15 लाखसम्म हाम्रो आमदानी हुन्छ भन्ने आशा गरेका छौँ। अहिले बजारमा ड्रैगन फ्रूटको मूल्य प्रति केजी 400 देखि 450 सम्म रहेको छ। ड्रैगन फ्रूटको खेती गर्नेमा वैदेशिक रोजगारबाट फर्किएका युवाहरू बढिरहेका छन्। उनीहरूले विदेशमा रहँदा सिकेर यहाँ आएर खेती गर्न थालेको र नेपालमा नौलो फल भएका कारण समेत राम्रो बजार पाइरहेकाले नव ऊर्जा कृषि फर्म जस्ता सञ्चालन गरेर ड्रैगन खेती गर्नेहरूले राम्रो आमदानी गरिरहेका छन्। धरान उपमहानगरपालिकाले नगरसभाबाट कृषकको मागमा आधारित क्रियाकलापहरू सञ्चालन गर्ने निर्णय पारित भएको छ। कृषकले माग गरेको खण्डमा स्थानीय सरकारले ड्रैगन खेतीमा समेत सहयोग गर्ने धरान उपमहानगरपालिकाको आर्थिक महाशाखा प्रमुख भक्तिराज शर्मा बताउँछन्। युवा साथीहरूले उहाँकोलाई देखेर यहाँ चाहिँ गर्नुभएको छ। अब यसको लागि नेपालको नयाँ खोज नीति भएपछि अब सायद होला कृषिसँग सम्बन्धित सेक्टर कृषि ज्ञान केन्द्रहरू छन् होइन, तिनीहरूले दिएको अथवा हामीसँग केही कर्मचारी साथीहरू विगतमा जुन हस्तान्तरण भएर आएका छन् यहाँ हुँदाखेरि आएका केही साथीहरूले योसँग त्यति विज्ञता भएका साथीहरू छैनौँ। तैपनि जुन बाहिर गएर आउनुभएका हाम्रा रोजगारबाट बाहिरबाट आउनुभएका साथीहरूले स्वतः स्फूर्त रूपमा आफै उत्पादन गर्नुभएको छ, उहाँहरूकै भनौँ न विज्ञतामा चाहिँ लगाउनु भएको छ। अब स्थानीय तहले यसलाई के कसरी हेरेको छ भन्ने कुरामा भन्दा पनि हामीले चाहिँ कृषकको मागमा आधारित क्रियाकलापहरू सञ्चालन गर्ने भनेर केही क्रियाकलापहरू नगर सभाले पारित गरेका क्रियाकलापलाई फोकस गर्छौँ। सूर्य लिम्बू र देवी लिम्बूले 10 कट्ठा क्षेत्रफलमा ड्रैगन खेती लगाउँदै आएका छन् भने अन्य युवाहरू समेत ड्रैगन फ्रूटको खेतीमा आकर्षित बन्न थालेका छन्। अब